Yes, sir. Got it. ल राष्ट्रिय आम्दानी को मापन अन्तर्गत हामीले आज राष्ट्रिय आम्दानीका चाहिँ कठिनाइहरूको बारेमा पढ्न गइरहेका छौँ र अब यो राष्ट्रिय आम्दानी हामीले गणना भनेको मौद्रिक हैन इकाइमा हैन अथवा बजार मूल्यमा चाहिँ राष्ट्रिय उत्पादनलाई चाहिँ तिनीहरूको मूल्यले गुणन गरेर जोड्नु हो भने राष्ट्रिय आम्दानीको गणना हुन्छ भनेर हामीले विभिन्न विधिहरू प्रयोग गरेर राष्ट्रिय आम्दानी गणना गर्न सकिन्छ भनेर भन्यौँ। विशेष गरी उत्पादन विधि हैन आम्दानी विधि र खर्च विधि हामीले तीनटा विधिको बारेमा पढ्यौँ र उत्पादन विधिमा दोहोरो गणना हैन हुने सम्भावना भएको हुनाले अन्तिम उत्पादन विधि र मूल्य अभिवृद्धि विधि दुईटा चाहिँ विशेष गरी गरिएको छ र त्यसमा चाहिँ मूल्य अभिवृद्धि विधि नै सबभन्दा बढी उपयुक्त मानिन्छ है। र अब यो कठिनाइहरू राष्ट्रिय आम्दानी गणना गर्दाखेरि कुनै पनि हैन इकोनोमिक सर्वे गर्दाखेरि त्यो सर्वे गर्ने मान्छेहरूलाई चाहिँ के कठिनाइहरू हुन सक्छन् त भन्ने सन्दर्भमा चाहिँ सबभन्दा पहिले हाम्रो जस्तो विकासोन्मुख देशहरूमा चाहिँ विभिन्न समस्याहरू छन् हैन। ती समस्याहरूलाई हामीले बुदागत रूपमा चाहिँ हामीले व्याख्या गर्न गइरहेका छौँ। अब यो सबभन्दा पहिले त दोहोरो गणनाको समस्या है, डबल काउन्टिङ, प्रोब्लम अफ डबल काउन्टिङ भनेर भन्छ। हेर्नुहोस् है, प्रोब्लम अफ डबल काउन्टिङ दोहोरो समस्या गणना। मैले पहिले पनि भनेको थिएँ उत्पादन विधिमा चाहिँ राष्ट्रिय उत्पादनलाई अथवा राष्ट्रिय आम्दानीको गणना गर्दा जीडीपी चाहिँ गणना गर्दा दोहोरो गणना हुन जान्छ भनेको एउटै वस्तुलाई चाहिँ दुई पटक समावेश भयो भने त्यो दोहोरो गणना हुन जान्छ है। दुई पटक चाहिँ गणना समावेश हुनु भएन, एकै पटक मात्र चाहिँ के हुनु पर्यो, त्यो समावेश हुनु पर्यो अथवा काउन्ट हुनु पर्यो हैन। त्यसकारणले कतिपय वस्तुहरू कस्तो खालको प्रकृतिको हुन्छ त भन्दा कच्चा पदार्थको रूपमा र त्यही वस्तु चाहिँ अन्तिम वस्तुको रूपमा पनि हुन सक्छ। त्यसकारणले अन्तिम वस्तु लिने कि अथवा विशेष गरी दोहोरो गणना नहोस् भन्नुको लागि अन्तिम वस्तुहरूलाई चाहिँ गणना गर्ने गरिन्छ। र कहिलेकाहीँ के हो त भन्दा कुन वस्तु अन्तिम वस्तु हो, अन्तिम उपभोग्य वस्तु हो र कुन वस्तु चाहिँ कच्चा पदार्थ र मेटेरियल्स हो हैन अथवा कच्चा पदार्थको रूपमा प्रयोग भएको छ भन्ने कुरा छुट्याउनु नै के हुन्छ त भन्दा कठिन हुन्छ। त्यसकारणले त्यस्ता वस्तुहरूको दोहोरो गणना नहोस् भन्नका लागि चाहिँ अन्तिम उत्पादन विधि अर्थात् अर्थतन्त्रमा उत्पादन भएका समग्र सम्पूर्ण वस्तुहरूको चाहिँ अथवा अन्तिम वस्तुहरूलाई चाहिँ गणना गर्ने वा मूल्य अभिवृद्धिको चाहिँ प्रयोग गरेर चाहिँ विधि प्रयोग गरेर चाहिँ गणना गर्ने भन्ने चाहिँ यो दोहोरो गणना चाहिँ समस्यालाई हटाउनको लागि ती विधिहरूको चाहिँ प्रयोग गरिएको पाइन्छ। खै अरूहरूले चाहिँ फेरि यहाँ चाहिँ म्युट र उसमा बसेका छन् है, सबै चाहिँ भिडियो अन गरौँ र अनि नबुझेका कुराहरू सोध्नको लागि म्युटमा चाहिँ नबसौँ है, अनम्युट गरेर बसौँ। र दोस्रो समस्या भनेको दोस्रो समस्या भनेको हेरौँ है, मूल्य ह्रास कोषको चाहिँ गणना, डिप्रिसिएसन, क्यालकुलेसन अफ डिप्रिसिएसन है। क्यालकुलेसन अफ डिप्रिसिएसन गर्न पनि के छ त भन्दा कठिनाइ छ भन्छ। अब यो चाहिँ हामीले जीडीपी बाट चाहिँ भएको खुद साधन आम्दानीलाई जोडिसकेपछि एनएनपी प्राप्त हुन्छ, जीएनपी प्राप्त हुन्छ। जीएनपी बाट चाहिँ मूल्य ह्रास डिप्रिसिएसन घटाएपछि एनएनपी प्राप्त हुन्छ हैन। त्यो एनएनपी प्राप्त गर्नको लागि चाहिँ हामीले मूल्य ह्रास भनेको एक वर्षभरिमा चाहिँ पुँजीगत वस्तुहरू, यन्त्र, मेसिन, उपकरण आदि इत्यादि वस्तु पुँजीगत वस्तुहरू गर्दा तिनीहरू चाहिँ टुटफुट हुने गर्छन् र टुटफुटको लागि चाहिँ छुट्याइने जुन हैन मर्मत सम्भार कोष हुन्छ त्यो कोष चाहिँ के हुन्छ त भन्दा सबैको एउटै प्रकारले एउटै अनुपातमा चाहिँ हुँदैन, जसले गर्दाखेरि कति चाहिँ हैन कोष अथवा कति चाहिँ रकम बराबरको चाहिँ मूल्य ह्रास मान्ने भन्ने कुराहरू चाहिँ वार्षिक रूपमा चाहिँ त्यो गणना गर्दा चाहिँ अलिक कठिन चाहिँ हुन्छ। त्यो समस्या भयो। अर्को समस्या भनेको इन्फ्लेसन, मूल्य वृद्धि है। अर्को चाहिँ समस्या भनेको इन्फ्लेसन हो। इन्फ्लेसन भनेको मूल्य वृद्धि। अब मूल्य वृद्धिले के गर्छ त भन्दा विशेष गरी जीडीपीलाई प्रभाव पार्ने, जीडीपी गणना गर्दाखेरि दुईटा कुरा हुन्। मैले अस्ति पनि भनेको थिएँ, एउटा चाहिँ क्वान्टिटी प्रोड्युस्ड हैन क्वान्टिटी हो
भने अर्को चाहिँ प्राइस हो है। यदि हैन अब मूल्यमा कुनै पनि हैन परिवर्तन भएको छैन, क्वान्टिटी चाहिँ बढ्यो हैन, क्वान्टिटी चाहिँ बढ्यो भने त्यस्तो अवस्थामा नि जीडीपी के हुन्छ त भन्दा बढ्छ। जीडीपी को भोल्युम के हुन्छ? जीडीपी को भोल्युम के हुन्छ? बढ्छ हैन। यदि क्वान्टिटीमा कुनै परिवर्तन भएन, नो चेन्ज हैन, अथवा क्वान्टिटीमा चेन्ज भएन, क्वान्टिटी अरे उत्पादन गत सालकै बराबर तर मूल्य चाहिँ बढ्यो, वस्तु तथा सेवाको मूल्य चाहिँ बढ्यो, त्यस्तो अवस्थामा के हुन्छ त भन्दा जीडीपी पनि बढ्छ। दुई तरिकाले चाहिँ जीडीपी बढ्न जान्छ है त। दुईटा कारणले चाहिँ के हुन्छ त भन्दा जीडीपी बढ्छ। ल अब चाहिँ हामीले यहाँ मूल्य वृद्धि भन्नाले जब उत्पादनमा चाहिँ कुनै वृद्धि भएको छैन, उत्पादनमा चाहिँ गत सालकै बराबर जो उत्पादन भएको छ, तर मूल्य वृद्धि भयो भने त्यसले जीडीपी को चाहिँ के गर्छ त भोल्युम बढाइदिन्छ। त्यसकारणले यसले एक्युरेट अथवा एक्चुअल जीडीपी चाहिँ मापन गर्दैन, अथवा यसले चाहिँ जनताको हैन जुन इकोनोमिक स्ट्याटस हो अथवा लाइफ स्ट्यान्डर्ड हो त्यो चाहिँ सही देखाउँदैन भनेको, अथवा समग्र अर्थतन्त्रको चाहिँ कार्य सम्पादन यसले सही रूपमा चाहिँ व्याख्या र विश्लेषण गर्न सक्दैन। त्यसकारणले मूल्य वृद्धि पनि एउटा के हो त भन्दा समस्याको रूपमा चाहिँ देखा परेको छ। त्यसकारणले कुनै पनि वस्तुको मूल्य एकदमै हाई बढेको हुनसक्छ, कुनै वस्तुको चाहिँ मूल्य कम हुनसक्छ, तर मूल्य वृद्धि अनावश्यकमा चाहिँ मूल्य वृद्धि भयो भने त्यसले जीडीपी को आकारलाई भोल्युम अफ द जीडीपी चाहिँ बढाइदिन्छ। त्यसकारणले यो पनि एउटा समस्या चाहिँ हो। अर्को समस्या भनेको अवैध आम्दानीलाई हेर्नुहोस् है। सबै लुके त किन हो नि? अब यो चाहिँ अवैध आम्दानी भनेको इलिगल चाहिँ इलिगल इन्कम भन्यो है। इलिगल, अब इलिगल इन्कम भनेको के हो त? अवैधानिक चाहिँ आम्दानी भन्यो हैन। अब यो भनेको कुनै चाहिँ काम गरेर वा कुनै नौकरी गरेर हैन प्राप्त गरेको आम्दानी नभएर, जस्तै घुस, हामी भ्रष्टाचार भन्छौँ नि, घुसखोरी हैन, त्यस्तै चोरी हैन, त्यस्तै गरेर जुवातास हैन खेलेर हैन त्यसबाट चाहिँ प्राप्त गरेको, अनि कालोबजारी भनेर भन्छौँ, त्यसरी चाहिँ कमाएको पैसालाई हामी अवैध आम्दानी भनेर भन्छौँ। तिनीहरूको रेकर्डिङ हुँदैन है, त्यो अन्डरग्राउन्ड चाहिँ हैन आम्दानी भनेर इन्कम भनेर भन्छौँ, हिडन आम्दानी हैन, त्यस्तो चाहिँ लेखा एकाउन्टिङ हुँदैन। त्यसकारणले गर्दाखेरि अब त्यो किनभने त्यसले वास्तवमा चाहिँ तिनीहरूको पर्चेसिङ पावर हैन चाहिँ बढाएको हुन्छ, बजारमा त्यो के भन्छ क्वान्टिटी अफ मनी चाहिँ सप्लाई पनि बढाएको हुन्छ, तर एक्युरेट वास्तवमा चाहिँ त्यो अर्थतन्त्रमा चाहिँ रेगुलेट त भइराखेको हुन्छ हैन, त्यो चाहिँ फ्लो भइराखेको हुन्छ, तर त्यो चाहिँ काउन्टिङमा चाहिँ आउँदैन। त्यसकारणले गर्दाखेरि यो अवैध आम्दानीको सम्बन्धमा पनि है यो राष्ट्रिय आम्दानीको गणना गर्दा ती आम्दानीहरूलाई चाहिँ समावेश गर्न नसक्ने भएको हुनाले यहाँ पनि यो समस्या चाहिँ अर्को छ। त्यस्तै गरेर विश्वसनीय तथ्याङ्कको अभावलाई हेर्नुहोस् है। अब हाम्रो जस्तो विकासमा देश होस् अथवा विकसित देश होस्, जुनसुकै देशहरूमा यो समस्या चाहिँ छ। किन त भन्दा हरेक व्यक्तिहरूले आफ्नो पर्सनल हैन डाटाहरू, पर्सनल चाहिँ के भन्छ इन्कम हैन सोर्सेस अफ इन्कमको बारेमा चाहिँ खुलेर बताउन चाहँदैन अथवा देखाउँदैन। तिनीहरूले हाइड गरेको हुन्छ, लुगाएको हुन्छ। त्यसकारणले यदि तथ्याङ्क हैन सङ्कलन गर्ने क्रममा वास्तविक एक्युरेट हैन तथ्याङ्कहरू चाहिँ हामीले चाहिँ कलेक्ट गर्न सकिएन, वा तथ्याङ्क सङ्कलन गर्दा तथ्याङ्क सङ्कलनकर्ताले हैन बाइसनेस अथवा पूर्वाग्रही ढङ्गले चाहिँ पूर्वाग्रही ढङ्गले चाहिँ तथ्याङ्क सङ्कलन गर्यो भने त्यसले पनि राष्ट्रिय आम्दानीको सही तथ्याङ्क चाहिँ उपलब्ध हुन सकेन भने यथार्थ आर्थिक स्थिति र हैन जनताको इकोनोमिक स्ट्याटस अथवा आर्थिक अवस्था, जीवनस्तरको बारेमा हैन समग्र अर्थतन्त्रको चाहिँ उत्पादनको अवस्थाको बारेमा, इकोनोमिक ग्रोथको बारेमा हैन र त्यसपछि इकोनोमिक पोलिसीहरू आर्थिक नीतिहरू तयार गर्दा चाहिँ त्यसले चाहिँ समस्या निम्त्याउने गर्छ। यथार्थता भन्दा चाहिँ पर चाहिँ हुन जान्छ। अर्को चाहिँ विधिको प्रयोग हेर्नुहोस् है। अब यो विधिको प्रयोग भनेको के हो त भन्दा अब राष्ट्रिय आम्दानी प्रयोग गर्दा के अरे गणना गर्दा युज अफ द मेथोडोलोजी भन्ने भन्छौँ। यो मेथोडोलोजी प्रयोग गर्ने क्रममा पनि युज गर्ने क्रममा केही समस्याहरू छन् हैन। हामीले तीनटा विशेष गरी स्पेसियली राष्ट्रिय आम्दानीको गणना गर्ने मेजरमेन्ट गर्ने तीनटा विधि भन्यौँ, प्रोडक्सन हैन मेथड, इन्कम मेथड एन्ड एक्सपेन्डिचर मेथड। अब चाहिँ उत्पादन विधि सबैभन्दा बढी प्रयोग भएको पाइन्छ है, किनभने एक त
तथ्याङ्कमा भर पर्छ, तथ्याङ्कको चाहिँ उपलब्धतामा भर पर्छ है, कुन विधि प्रयोग गर्ने भन्ने कुरा। तर यो तथ्याङ्कमा भर पर्ने भए पनि विशेष गरी उत्पादन विधि प्रयोग गरेको पाइन्छ। उत्पादन विधि मध्ये पनि तपाईहरूको चाहिँ अन्तिम उत्पादन विधि भन्दा मूल्य अभिवृद्धि विधि चाहिँ प्रयोग गरेको पाइन्छ। त्यसले के भने त दोहोरो गणनाको जुन समस्या छ त्यो समस्यालाई चाहिँ हटाउनको लागि चाहिँ मूल्य अभिवृद्धि विधि चाहिँ प्रयोग गरेको पाइन्छ। तर आम्दानी विधि र खर्च विधि चाहिँ हामीले आम्दानी र खर्च सम्बन्धी तथ्याङ्कहरू एकुरेट अथवा वास्तविक चाहिँ तथ्याङ्क उपलब्ध नहुन सक्ने भएको हुनाले ती विधिहरूको चाहिँ प्रयोग चाहिँ कमै गरिएको पाइन्छ। विश्वका अधिकांश विकसित तथा अल्पविकसित मुलुकहरूले विशेष गरी भ्यालु एडिड मेथड अथवा मूल्य अभिवृद्धि विधिलाई प्रयोग गरेर राष्ट्रिय आम्दानीको गणना गर्ने गरिएको पाइन्छ। त्यसै गरेर गैर बजार क्रियाकलाप है, नन मार्केट एक्टिभिटिजहरू है। अर्को समस्या भनेको गैर क्रियाकलाप हैन, बजार क्रियाकलाप भन्नुहुन्छ। अब गैर क्रियाकलाप भनेको के हो त? गैर बजार जुन चाहिँ हामीले उत्पादन गरेका वस्तुहरू हैन बजारमा बिक्रीको लागि ल्याएका हुन्छन् हैन, के को लागि अरे? सेलको लागि, बजारमा तथा सेल गर्नको लागि चाहिँ बजार मार्केटमा चाहिँ ल्याएको हुनु पर्यो हैन। द प्रोड्युस्ड गुड्स एन्ड सर्भिसेस हैन ब्राउट टु द मार्केट फर सेल, सेलको लागि ल्याएको हुनु पर्यो। अर्कोतिर त्यो अकाउन्टिङ हुनु पर्यो हैन, त्यो चाहिँ त्यो भएन भने त्यसलाई गैर बजार भन्छ। जस्तै उदाहरणको लागि हामीले लिन सकिन्छ गृहिणी अथवा हाउस होल्ड वाइफ हैन, हाउस वाइफ भन्छौँ नि हामीले, गृहिणी घरमा चाहिँ जस्तै बाबा आमाले हैन काम गरेको अथवा हामीले घरमा चाहिँ उत्पादन गरेको चिजहरू यदि बजारमा बिक्रीको लागि लगियो र बिक्री गरियो भने त्यसको लेखा हुन्छ, त्यसको एकाउन्टिङ हुन्छ, कति बिक्री भयो र कति आम्दानी भयो, कति उत्पादन भयो भन्ने कुराहरू तथ्याङ्क चाहिँ राख्ने गर्छ। प्रत्येक चाहिँ जिल्ला अन्तर्गत, प्रत्येक चाहिँ नगरपालिका गाउँपालिका अन्तर्गत चाहिँ हैन त्यसको लेखाजोखा हुने गर्छ। तर त्यो हामीले घरमा राखेको जुन अन्न हाम्रो उपभोगको लागि राखिएको हुन्छ ती कुराहरू चाहिँ के हुन्छ त भन्दा एकाउन्टिङमा चाहिँ आउँदैन। अथवा कति सेल भयो, कति बिक्री भयो, कति आम्दानी भयो, अथवा कति बराबरको हामीले घरमा चाहिँ हैन स्टक गरेर राखेको छ भन्ने कुराहरू थाहा हुँदैन। अर्कोतिर घरमा एउटा आमाले दिने सेवा सर्भिस छ नि जुन चाहिँ है, अब त्यो सेवालाई चाहिँ हामीले अब तिनै आमाले अर्काको घरमा गएर काम गर्ने हो भने दैनिक ज्याला प्राप्त गर्यो भने त्यो स्यालेरीको रूपमा अथवा ज्यालाको रूपमा प्राप्त गरेको चाहिँ त्यो आम्दानीको चाहिँ स्रोतको रूपमा चाहिँ एकाउन्टिङ हुन्छ अथवा लेखा त्यसलाई राख्ने गरिन्छ हैन, गणना हुने गरिन्छ। तर आफ्नै घरमा काम गरेको चाहिँ त्यसको गणना लेखाजोखा हुँदैन अथवा त्यो चाहिँ कति आम्दानी अथवा कति बराबरको काम गर्यो भन्ने कुरा चाहिँ त्यो एकाउन्टिङ हुँदैन। त्यसकारण त्यस्ता गैर बजार क्रियाकलापहरूको पनि एउटा के छ त भन्दा समस्या छ। अर्को चाहिँ सेवाहरूको चाहिँ समावेश हैन, इन्क्लुजन हैन सर्भिसेसहरू है। कतिपय अर्थशास्त्रीहरूले के भनेका छन् त भन्दा सेवाहरूलाई पनि राष्ट्रिय आम्दानी गणना गर्दाखेरि के गर्नुपर्छ त भन्दा समावेश गर्नुपर्छ भन्छन् भने कतिपय अर्थशास्त्रीहरूले होइन सेवाहरूलाई चाहिँ समावेश गर्नु हुँदैन भन्ने एक प्रकारको चाहिँ अर्थशास्त्रीहरू बीचमा कन्फ्लिक्ट अथवा कन्ट्रारी अथवा भनौँ न एक प्रकारको विरोधाभास कुराहरू छ अथवा विवाद चाहिँ रहेको छ। तर म्याक्सिमम चाहिँ यसको मेजोरिटी अथवा बहुमत भनेको चाहिँ होइन, इकोनोमीमा सर्भिसको पनि के हुनुपर्छ त भन्दा एकाउन्टिङ हुनुपर्छ, सेवाहरूलाई पनि गणना गर्नुपर्छ भन्ने चाहिँ मत चाहिँ बढी चाहिँ रहेको पाइन्छ र सेवा सम्बन्धी कुराहरूबाट प्राप्त भएको आम्दानीलाई जिडिपीमा चाहिँ गणना गर्ने गरिन्छ। त्यस्तै गरेर अब हामीले 8औं 9औं नम्बरमा चाहिँ आम्दानीको चाहिँ विवरण नदिनु लाग्नुहोस् है। हाम्रो त बुकमा अर्कै छ है सर। के छ? असूचित आम्दानी, मध्यवर्ती वस्तुहरू, ठुलो गैर मौद्रिक क्षेत्र आउँछ के तिनीहरू आउँछ अहिले सबभन्दा पहिले आउँछ अहिले आउँछ सबै आउँछ हेर्दै गर न। यो आम्दानीको विवरण नदिनु भनेको थाहा छ नि, अब घरमा यदि चाहिँ हैन राष्ट्रिय आम्दानी अथवा जिडिपीको गणना गर्ने क्रममा जब रिसर्चरहरू सर्वे हैन गर्ने मान्छे त्यहाँ जान्छ टोलमा अथवा घरमा चाहिँ हैन हाउस होल्डहरूमा चाहिँ तथ्याङ्क संकलन गर्न जाँदा हरेक मान्छेहरूले अब अपरिचित मान्छेसँग अथवा चिनजानकै मान्छे भए पनि आफ्नो व्यक्तिगत विवरण आम्दानीको बारेमा, आयस्रोतको बारेमा, सम्पत्तिको बारेमा, जायजताको बारेमा हैन भन्नलाई अथवा त्यो विवरण दिनलाई मान्छे हिचकिचाउँछ के हैन। कतिपय मान्छेहरू लाजले अब त्यो भन्न पनि सक्दैन, अलि बुझ्ने मान्छेले पनि बुझे पनि त्यो चाहिँ के भने एकुरेट विवरण दिँदैन, उसले लुकाउँछ। जस्तै मानौ
उसले व्यवसाय गरेको छ, 10 लाख बराबरको चाहिँ के गरेको छ, लगानी इन्भेस्टमेन्ट गरेको छ हैन। तर उसले त 10 लाख चाहिँ भन्दैन नि त, उसले कम्तीमा उसले चाहिँ 2 लाखसम्मको मैले लगानी गरेको छु भन्छ। बुझ्यो नि, कति अरे 2 लाख। यसरी छ ल, हेर्नुहोस् है। अब 10 लाखको 2 लाख भयो नि त। ल हेर्नुहोस् है, 8 लाख त उसले हाइड गर्यो नि त हैन, उसले लुगाएन। त्यस कारणले विवरण चाहिँ सही दिएन भने हाम्रो इकोनोमीको जुन भोल्युम हो, जुन एक्युरेट हैन स्थिति चाहिँ देखा पर्छ त, पर्दैन हैन। इकोनोमिक ग्रोथ रेट पनि कति हो भन्ने कुराहरू त्यो सही चाहिँ मापन गर्न सकिँदैन। यो पनि अर्को समस्या हो। अर्को मध्यवर्ती वस्तुलाई हेर्नुहोस् है। मध्यवर्ती वस्तु भनेको थाहा छ नि, इन्टरमिडिएट गुड्स भनेको वस्तु उत्पादन गर्दाखेरि चाहिँ प्रयोग हुने वस्तु। जस्तै मानौ उदाहरणको लागि उखु हैन, उखु यो एउटा उखु भयो, अनि त्यसपछि उखुबाट के बन्छ, चिनी भयो हैन। चिनी भयो कि होइन, चिनीबाट के बन्छ, चिया भयो हैन, चिया कफी। ल हेर्नुहोस् है, अब यिनीहरू, अब उखु हैन, उखु चाहिँ चिया चिनीको लागि के भयो, कच्चा पदार्थ भयो हैन, के भयो, कच्चा पदार्थ हो हैन। ल हेर्नुहोस् है, अब यदि उखुको मूल्य र हैन यसको मूल्य, उखुको मूल्य प्लस चिनीको मूल्य पनि जोड्यो भने वास्तवमा यो दोहोरो गणना होला कि नहोला। जस्तै मानौ उखुको मूल्य चाहिँ 150 प्रति केजी, ल 15 भनौँ केजीको हैन, प्लस अब चिनी उत्पादन गरिसकेपछि उखुलाई चाहिँ पेलेर चिनी निर्माण गरिसकेपछि प्रति किलो हैन कति भयो, 90 भयो हो कि हैन, 90 भयो कि भएन भने अब यो 90 मा उसले के गरेको छ त भन्दा 15 मा उसले चाहिँ किनेको छ हैन, प्लस उसले चाहिँ कति यसमा चाहिँ उसले नाफा अथवा उसले प्रोसेसिङ गर्दाखेरि कति जोड्यो, 90 85 कति 75 है त, 75 यसलाई काट्दिम। 75 उसले के गर्यो, एड गरेन, एड गर्यो। त्यस कारणले गर्दाखेरि यो 90 भयो। अब चाहिँ यो 90 लाई र अब यहाँनिर उखुको मूल्य पनि 15 लिने हैन, र अनि चिनीको मूल्य पनि 90 लिने। यता चिया भने चियाको मूल्य हामीले अझ अर्को चाहिँ चिनीबाट बन्ने चिया भनेका छौँ। फाइनल प्रोडक्ट लमानो चियालाई नमानेर हामीले चिनी मान्ने हो भने हैन उपभोग्य वस्तु। अब यहाँनिर 15 पनि जोडियो, 15 मा हैन 90 प्लस 15 गर्दाखेरि कति भयो, दोहोरो गणना अथवा मध्यवर्ती वस्तुको कुरा त्यही हो। अब यहाँनिर चाहिँ यसरी दोहोरो गणना छ र त्यस कारणले हामीले के हो त भन्दा यहाँ मध्यवर्ती वस्तु हैन को सन्दर्भमा कुन वस्तु चाहिँ कच्चा पदार्थ मान्ने अथवा इन्टरमिडिएट वस्तु मान्ने, कुन वस्तु चाहिँ नमान्ने हैन भन्ने सन्दर्भमा चाहिँ यहाँनिर चाहिँ के हुन्छ, समस्या हुन्छ। त्यसकारणले प्रश्नसँग हामीले के भनेको छौँ त भन्दा अन्तिम उपभोगका लागि तयार गरिएका वस्तुहरूलाई मात्र गणना गर्यो भने त्यसले दोहोरो गणना चाहिँ हटाउँछ भनेका छौँ। यदि त्यसो मानिएन भने कुन चाहिँ कच्चा पदार्थ हो अथवा मध्यस्थ वस्तु हो, कुन उपभोग्य वस्तु हो भन्ने कुरा पहिचान गर्न अथवा चिन्न चाहिँ गाह्रो हुन्छ। ओके, यो समस्या छ। अर्को चाहिँ ठुलो गैर मौद्रिक क्षेत्र लानुहोस् है। अब हाम्रो जस्तो नेपाल जस्ता हैन कतिपय विकासमुख देशहरू, अल्प विकसित मुलुकहरूमा अझै पनि मुद्राको हैन प्रयोग देशभरि देशव्यापी रूपमा हुन सकेको छैन। अझै पनि कतिपय क्षेत्र, ग्रामीण क्षेत्रहरूमा, हाम्रो गाउँहरूमा वस्तु विनिमय प्रणाली चाहिँ अझै चाहिँ अस्तित्वमा छ हैन। मुद्राको सट्टामा हाम्रो गाउँघरमा हैन के भन्छ नि, हाम्रो पर्म भन्ने छ कि छैन, पर्म भने थाहा छ नि, काम गर्न हैन ज्याला नलिएर एकअर्का छिमेकीलाई चाहिँ सघाउने। जस्तै हामीले घरमा आलु हैन फलायम हैन मानम 2 कुन्टल, हाम्रो छर छिमेकी अनि हाम्रो इष्टमित्रलाई नबेचिकन 1 पाथी 2 पाथी हैन तरकारी दिन्छौँ दिँदैनौँ हामीले। अनि त्यसपछि हाम्रो चाहिँ अझै पनि आलु भयो, तरकारीहरू भयो, अन्न बालीहरू भयो हैन, अन्य चिजहरू भयो, यो चाहिँ साटासाट गर्ने चलन छ के हैन। जस्तै चामलहरू भयो, तरकारीहरू भयो, गहुँहरू भयो आदि इत्यादि चाहिँ
माना पाथी मुरीको हिसाबमा त्यो चाहिँ साटासाट गर्ने एक्सचेन्ज गर्ने चलन छ के। त्यो मूल्यमा बिक्री गरेर आलु छ भने अब आलु धान नफल्ने मान्छेले के गर्छ त भन्दा चामलसँग साट्छ हैन। र अब चाहिँ गहुँ फल्ने मान्छेले चाहिँ भागोलाई चाहिँ गहुँ के अरे भागोसँग साट्छ। एक पाथी दुई पाथी यसरी भनौँ, पाथीको हिसाबमा मानाको हिसाबमा मुरीको हिसाबमा साट्छ भने त्यहाँ मुद्राको चाहिँ उपस्थिति भयो त भएन नि, पैसाको केनबिच भयो त भएन। त्यसकारणले त्यस्तो अवस्थामा मुद्राको कारोबार भएन भने कति बराबरको आम्दानी भयो कति बराबरको खर्च भयो भनेर त्यसलाई लेखा राख्न सकिँदैन। त्यसकारणले ठुलो गैर मौद्रिक क्षेत्र भएको हुनाले अथवा यो परम्परागत रूपमा हाम्रो वस्तु विनिमय प्रणाली अझै पनि अस्तित्वमा रहेको हुनाले राष्ट्रिय आम्दानी यकिन अथवा एक्युरेट अथवा वास्तविक रूपमा शुद्ध रूपमा चाहिँ हामीले मापन गर्न कठिन भएको छ त हुन्छ भनौँ न। त्यस्तै अन्तिममा रहेको छ निरक्षरता हैन, अन्तिममा हैन निरक्षरता र अज्ञानता। अब हाम्रो जस्तो नेपाल जस्तो अल्प विकसित हैन अथवा डेभलपिङ कन्ट्रीहरुमा विकासमुख देशहरुमा अधिकांश मान्छेहरु चाहिँ अशिक्षित हुन्छन् हैन। र अर्कोतिर आफ्नो आम्दानी आय स्रोतको बारेमा हैन लेखा राख्नु पर्छ, सही तरिकाले चाहिँ हामीले लेखा राख्नु पर्छ। र कसैले चाहिँ भनौँ न अब त्यो अनुसन्धान गर्ने क्रममा चाहिँ सोधेको अवस्थामा अथवा उनीहरूले तथ्याङ्क हैन संकलन गर्ने क्रममा सोधेका प्रश्नहरूको हामीले सही तरिकाले उत्तर दिनुपर्छ भन्ने कुरा पनि उनीहरूलाई चाहिँ त्यति हेकाउँदैन हैन। ट्राउछन् मान्छेहरू हैन, सके त्यो मान्छेसँग चाहिँ हैन भाग्ने हैन, सही कुराहरू नभन्ने त्यो चाहिँ प्रवृत्ति हुन्छ भने अर्कोतिर हामीलाई हैन त्यो सही तरिकाले आफ्नो खर्च र आम्दानीको बारेमा वार्षिक हिसाबमा योजना बनाउने, आफ्नो खर्चको चाहिँ रेकर्डिङ राख्ने, लेखा राख्ने हैन, त्यो चाहिँ प्रवृत्तिहरू हाम्रो पाइँदैन। त्यसकारणले गर्दाखेरि त्यो सो नभएको हुनाले हामीले उपयुक्त तथ्याङ्कहरू उपलब्ध गराउन गाह्रो हुन्छ र त्यसले वास्तविक उत्पादन कति भएको छ भन्ने कुराहरू हैन राष्ट्रिय आम्दानीको वास्तविक हैन के भन्छ नि तथ्याङ्क चाहिँ प्राप्त गर्न गाह्रो हुन्छ। र अन्तिममा रहेको छ पेशागत हैन, अन्तिममा हैन अझै छ पेशागत विशेषज्ञताको अभाव। पेशागत भने थाहा छ नि, विशेष गरी राष्ट्रिय तथ्याङ्क हैन तथ्याङ्क विभागले हाम्रो चाहिँ सेन्ट्रल के भन्छ सिबिआईले हैन, सिबिआई हैन सेन्ट्रल ब्युरो अफ हैन स्ट्याटिस्टिक्स सिबिएसले चाहिँ गर्छ, राष्ट्र बैंकले पनि गर्छ हैन। अब यो चाहिँ के हो त भन्दा विशेषज्ञता भने विशेष गरी तथ्याङ्क सङ्कलन गर्ने हैन, त्यसको चाहिँ त्यो पेशामा विशेषज्ञता हासिल गरेका एक्सपर्टहरू अनुभवी व्यक्तिहरू चाहिँ छैनन् हैन। भए पनि केही व्यक्तिहरू सामान्य नर्मल अथवा सामान्य ज्ञान भएका र त्यो सामान्य ज्ञानले मात्र चाहिँ हुँदैन। राष्ट्रिय आम्दानी गणना गर्ने क्रममा ठुलो चाहिँ अनुभवको साथसाथै त्यो क्षेत्रमा अथवा त्यो तथ्याङ्क सम्बन्धी डाटा सङ्कलन र त्यसको विश्लेषणसँग सम्बन्धित एकदमै विज्ञता हासिल गरेका व्यक्तिहरूको चाहिँ आवश्यकता पर्छ, तालिम प्राप्त व्यक्तिहरूको चाहिँ आवश्यकता पर्छ, विभिन्न विधिहरू चाहिँ प्रयोग गर्ने क्षमता भएको योग्यता भएको हैन व्यक्तिहरू चाहिन्छन्। तर त्यस्ता व्यक्तिहरू चाहिँ एकदम कम छन् के हैन। विशेष गरी तथ्याङ्क मात्र सङ्कलन गर्ने त्योसँग सम्बन्धित व्यक्तिहरू चाहिँ कम भएको, विभिन्न काममा चाहिँ इङ्गेज भएका व्यक्तिहरू हैन एउटा हचुहतालमा चाहिँ सर्वेमा चाहिँ संलग्न हुने, जसले गर्दाखेरि सही तथ्याङ्कहरू सङ्कलन गरेर त्यसको सही विश्लेषण हुन सक्ने सम्भावना चाहिँ कम रहेको हुन्छ भन्छ है। त्यस्तै अन्तिममा चाहिँ सक्षम र तालिम प्राप्त चाहिँ जनशक्तिको अभावलाई हुन्छ है। सक्षम हैन काम गर्न चाहिँ योग्य र तथ्याङ्क सङ्कलन र त्योसँग सम्बन्धित पढाइ लेखाइ गरेको मान्छे हैन, अनि तालिम प्राप्त गरेको हैन जनशक्ति चाहिँ हाम्रो नेपालमा चाहिँ अझै पनि छैन। भए पनि केही व्यक्तिहरू हैन औँलामा गिन्ने चाहिँ छन् र त्यो चाहिँ विभागले चाहिँ ती व्यक्तिहरूलाई अझै अप टु डेट भनौँ न अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जुन चाहिँ किसिमको राष्ट्रिय आम्दानी गणना गर्ने विधि र प्रयोगहरू छन् हैन त्यो सम्बन्धी अप टु डेट ज्ञान अथवा तालिमहरू चाहिँ लिएको चाहिँ पाइँदैन हैन, जसले गर्दाखेरि हाम्रो राष्ट्रिय आम्दानी सही तरिकाले वास्तविक रूपमा जिडिपीको गणना हुन नसकेको अवस्था चाहिँ अझै चाहिँ तत्काल रूपमा चाहिँ रहेको छ। ठिक छ, टाइम पनि हाम्रो सकिएको छ है। अब अहिले यति ल। अब चाहिँ हामीले बहुराष्ट्रिय कम्पनीको विशेषताहरू हैन, बहुराष्ट्रिय कम्पनीको अर्थ र त्यसका विशेषताहरूको बारेमा हामीले
गत हैन अथवा अस्तिको क्लासमा हामीले छलफल गरिसकेका छौँ र आज हामीले बहुराष्ट्रिय कम्पनीको पक्षमा दिएका तर्कहरू हैन र अथवा यसका फाइदाहरू भनौँ र यसका चाहिँ बेफाइदाहरू अथवा विपक्ष र पक्षमा दिएका चाहिँ हामीले तर्कहरूको बारेमा हामीले चाहिँ छलफल गर्नेछौँ अथवा यसका फाइदा तथा बेफाइदाहरू भनौँ। बहुराष्ट्रिय कम्पनीहरूले कतिपय अवस्थामा फाइदा पनि गर्छ, कतिपय अवस्थामा चाहिँ बेफाइदा पनि गर्छ अथवा हानि पनि गर्छ भन्ने कुरा चाहिँ हो है। अब बहुराष्ट्रिय कम्पनी एउटा मात्र मुलुकमा नभएर हैन दुई वा दुईभन्दा बढी मुलुकमा चाहिँ सञ्चालित हैन व्यवसाय हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो र बहुराष्ट्रिय कम्पनीले विशेष गरी अन्तर्राष्ट्रिय व्यापारमा देखिएका जुन अवरोधहरू अथवा समस्याहरू छन् त्यसलाई यसले चाहिँ निराकरण गर्छ। किन त भन्दा अहिले विश्वका धेरैभन्दा धेरै मुलुकहरू WTO अथवा विश्व व्यापार सङ्गठनसँग चाहिँ आबद्ध भएको हुनाले जसको कारणले गर्दाखेरि वैदेशिक व्यापार सहज रूपमा गर्नको लागि एउटा चाहिँ बाटो बनाउने र त्यसलाई सहज र सुलभ रूपमा चाहिँ एक देशबाट अर्को देशमा आयात र निर्यात गर्नको लागि चाहिँ बहुराष्ट्रिय कम्पनीको चाहिँ ठुलो योगदान रहेको हुन्छ अथवा ठुलो चाहिँ हात भनौँ न रहेको चाहिँ हुन्छ अथवा भूमिका रहेको हुन्छ। यसरी बहुराष्ट्रिय कम्पनी विभिन्न मुलुकहरूमा हैन त्यसका शाखाहरू विस्तार गर्दै जाँदाखेरि त्यसले के कुरालाई फाइदा गर्छ त हैन। सबभन्दा पहिले हामीले यसका पक्षमा दिएका तर्कहरूको बारेमा हामीले चाहिँ अध्ययन गर्छौँ। पहिलो नम्बरमा छ हामीलाई वृहत पुँजी तथा आधुनिक प्रविधि। यसले जब मूल कम्पनीबाट हैन आतिथ्य कम्पनी भन्छ जसलाई हामी चाहिँ होस्ट कन्ट्री भनेर भन्छौँ, अर्को मुलुकमा जब हैन मुख्य कम्पनीबाट शाखा कम्पनीले विस्तार गर्छ, त्यस्तो विस्तार गर्ने क्रममा चाहिँ बहुराष्ट्रिय कम्पनीसँग उसले चाहिँ थोरै अथवा हैन सानो मात्रामा पुँजी लगानी नगरिकन ठुलो मात्रामा चाहिँ उसले पुँजी लगानी गरेको हुन्छ। त्यसको साथसाथै उसले चाहिँ विस्तार गरिसकेपछि शाखा खोल्नको लागि अथवा वस्तु तथा सेवा उसले उत्पादन गर्दा एकदमै एडभान्स टेक्नोलोजी अथवा मोडर्न टेक्नोलोजी उसले चाहिँ के गर्छ भन्दा उसले आयात गर्छ अथवा मतलब आफ्नो देशबाट मूल कम्पनीबाट चाहिँ आयात गरेर उसले सञ्चालन गर्ने गर्छ। त्यसकारणले प्रविधि पनि एकदमै उन्नत र आधुनिक प्रविधि हैन उसले प्रयोग गर्ने भएको हुनाले कम लागतमा हैन अधिकतम वस्तुहरू उसले उत्पादन चाहिँ गर्ने भएको हुनाले वृहत हैन मात्रामा वस्तु उत्पादनको साथसाथै ठुलो मात्रामा चाहिँ उसले पुँजी लगानी गर्ने काम चाहिँ गर्छ। र अर्को बुदा यसको चाहिँ तर्कमा दिएको अर्को पक्ष भनेको वृहत तथा स्तरीय उत्पादन। उसले थोरै मात्र उत्पादन गर्दैन हैन र अर्कोतिर उसले चाहिँ नर्मल्ली अथवा सामान्यतया उसले हाई क्वालिटीको वस्तुहरू उत्पादन गर्ने गर्छ है। अब वृहत भन्नाले उसले चाहिँ धेरै मात्रामा वस्तु उत्पादन गर्दा कच्चा पदार्थ र मेटेरियल्सहरू चाहिँ उसले सस्तोमा पाउँछ हैन। जब ठुलो मात्रामा वस्तु उत्पादन गर्दा कच्चा पदार्थ पनि ठुलो मात्रामा नै आवश्यक पर्छ। यसरी वृहत मात्रामा अथवा ठुलो मात्रामा कच्चा पदार्थ खरिद गर्दा त्यो सस्तो पनि पर्छ, जसले कस्ट अफ प्रोडक्सन त्यसले लागतलाई चाहिँ घटाइदिन्छ र यसरी लागत घट्ने भएको हुनाले कम लागतमा पनि उच्च गुणस्तरीय वस्तुहरू चाहिँ यो बहुराष्ट्रिय कम्पनीले चाहिँ उत्पादन गर्ने काम चाहिँ गर्छ। र यसको मान्यता के छ त भन्दा उत्पादन पनि ठुलो मात्रामा चाहिँ उत्पादन हुन्छ र अर्कोतिर चाहिँ यसले चाहिँ कम अथवा न्यून स्तरका हैन लो क्वालिटीका वस्तु भन्दा नि हाई क्वालिटीका वस्तुहरू उत्पादन गर्छ भन्ने चाहिँ एउटा तर्क रहेको छ। त्यस्तै सक्षम व्यवस्थापन जसलाई हामी इफिसिएन्ट म्यानेजमेन्ट भन्ने भन्छौँ। इफिसिएन्ट म्यानेजमेन्ट भन्ने बित्तिकै त्यस्तो व्यवस्थापन हो जसले हरेक योजनाहरू निर्माण गर्दा र त्यसलाई कार्यान्वयन गर्दा हैन हरेक व्यवसायिक क्रियाकलापहरू सफल हुन्छन् हैन अथवा असफल भन्दा नि असफल हुनुको सट्टा सफल हुन्छ। तर सफल जब हुन्छ के अरे कति बेला हुन्छन् त भन्दा जब त्यसको चाहिँ व्यवस्थापन टिम अथवा म्यानेजमेन्ट कमिटीमा चाहिँ बस्ने जुन व्यक्तिहरू हुन्छन्, योजना बनाउने व्यक्तिहरू हुन्छन्, तिनीहरू चाहिँ एकदमै व्यावसायिक क्षेत्रमा चाहिँ
योग्यता प्राप्त गरेका हैन, हायर चाहिँ एजुकेसन चाहिँ क्वालिफिकेसन चाहिँ गेन गरेका, अनि लामो समय लङ टाइम एक्सपिरियन्स चाहिँ गेन गरेका हैन, त्यस्ता व्यक्तिहरू त्यहाँ नियुक्त गरिएका हुन्छन्, जसको कारणले गर्दाखेरि उनीहरूले व्यावसायिक क्षेत्रमा देखेका विगतका, वर्तमानका र भविष्यमा हुन सक्ने सम्भावित र सम्भावनाहरू र चुनौतीहरूलाई दुईटै पक्षलाई चाहिँ राम्रोसँग निहाल्ने हैन, त्यसको विश्लेषण गरेर योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने भएको हुनाले तिनीहरूको व्यवस्थापन पनि के हुन्छ त भन्दा बढी सक्षम हुन्छ भन्ने मान्यता रहेको हुन्छ। विशेष गरी बहुराष्ट्रिय कम्पनीहरू निजी क्षेत्र र सरकारी क्षेत्रबाट चाहिँ यिनीहरू विकसित देशहरूले चाहिँ के गर्छ त भन्दा विस्तार गर्ने भएको हुनाले उनीहरू यस्तो व्यवस्थापनमा चाहिँ अब्बल देखिन्छन्, अनि उनीहरूको व्यवस्थापन चुस्त दुरुस्त हुन्छ, त्यसकारणले गर्दाखेरि बढी सक्षम हुन्छ भन्ने मान्यता हो। अर्को चाहिँ चौथो नम्बरको तर्क छ, बहुराष्ट्रिय कम्पनीहरू अल्प विकसित तथा विकासोन्मुख देशहरूमा तिनीहरूको शाखा विस्तार गर्दा न्यूनतम लागतमा चाहिँ उत्पादन लागत चाहिँ हुन्छ भन्ने मान्यता, मिनिमम कस्ट अफ प्रोडक्सन। उनीहरूको मुख्य उद्देश्य भनेको त आफ्नो देशमा जब र मेटेरियल्सहरूको कमी हुन्छ र अन्य मुलुकहरूमा भएको सम्भावित जुन वस्तुसँग सम्बन्धित वस्तु उत्पादन गर्दा प्राप्त के अरे भनौँ न पर्याप्त चाहिँ कच्चा पदार्थ जसलाई हामी र मेटेरियल्स भनेर भन्छौँ त्यसको आवश्यकता पर्दछ। जुन मुलुकहरूमा त्यस्तो कच्चा पदार्थ असीमित छ हैन, पर्याप्त मात्रामा छ, त्यस्तो मुलुकहरूमा उनीहरूले आफ्नो शाखा विस्तार गर्छन्। त्यस्ता सम्भावनाहरू अथवा कच्चा पदार्थको सम्भावना भएका मुलुकहरू उनीहरूले सर्च गर्छन् अथवा हेर्छन् र उक्त त्यहाँको देशसँग उनीहरूले चाहिँ सम्झौता गर्छन् र अनि आफ्नो कम्पनीहरू स्थापना गर्छन्, जसले जहाँ पर्याप्त मात्रामा कच्चा पदार्थको उपलब्धता हुन्छ त्यहाँ कस्ट अफ प्रोडक्सन अथवा त्यसको मूल्य पनि कम हुन्छ। जब सप्लाई हैन र मेटेरियल्सको बढी हुन्छ भने त्यस्तो अवस्थामा मूल्य पनि कम हुन्छ। अब कम मूल्यमा कच्चा पदार्थ प्राप्त गरिसकेपछि त्यसको कस्ट अफ प्रोडक्सन पनि अभियसली के हुन्छ, कम नै हुन्छ अथवा मूल्य चाहिँ कम हुन्छ। कम मूल्यमा गुणस्तरीय वस्तु उत्पादन गर्नु बहुराष्ट्रिय कम्पनीको एउटा गुण हो अथवा त्यो चाहिँ फाइदाभित्र चाहिँ पर्छ। अर्को चाहिँ छ पाँचौं नम्बरको यसको तर्क हैन, अथवा बहुराष्ट्रिय कम्पनीले के फाइदा गर्छ त हैन होस्ट कन्ट्रीहरूलाई भन्दा अनुसन्धान तथा विकास, रिसर्च एन्ड डेभलपमेन्ट है। मैले अस्ति पनि हामीले विशेषतामा भनिसकेका छौँ, लगभग उस्तै उस्तै छन् यिनी बुदाहरू। अनुसन्धान तथा विकास, अब बहुराष्ट्रिय कम्पनी हैन आफ्नो एउटा चाहिँ मूल कम्पनीमा के अरे आफ्नो मूल राष्ट्रमा अथवा मूल जहाँ चाहिँ के भन्छ नि उसको चाहिँ मुख्य चाहिँ कार्यालय अथवा मुख्य चाहिँ कम्पनी रहेको जुन मुलुक देश हो त्यहाँ मात्र उसले चाहिँ स्थापना नगरिकन के अरे मतलब आफ्नो व्यावसायिक क्रियाकलाप सञ्चालन नगरेर अरू मुलुकहरू पनि गर्ने गर्छ हैन। अब उसले चाहिँ विश्वका धेरै देशहरूमा चाहिँ उसले आफ्नो शाखाहरू ब्रान्चहरू एक्सटेन्सन गर्छ। त्यस्तो अवस्थामा उसले चाहिँ हरेक मुलुकमा रहेका चाहिँ जुन प्रविधि हुन्छ हैन, त्यो प्रविधिलाई चाहिँ कम्पिट गर्न अथवा प्रतिस्पर्धा गर्नको लागि एउटा उसले चाहिँ एउटा ब्रान्च नै स्थापना गरेको हुन्छ जुन दिन रात टेक्नोलोजीको चाहिँ रिसर्च र डेभलपमेन्ट गर्ने काम गर्छ, अनुसन्धान तथा विकास काम गर्छ र त्यसले चाहिँ नयाँ नयाँ न्यू हैन इनोभेसन चाहिँ गरिराखेको हुन्छ। पुरानो प्रविधिको सट्टामा चाहिँ यसलाई सब्स्टिट्युट गरेर अथवा डिस्प्लेसमेन्ट गरेर न्यू टेक्नोलोजी उसले चाहिँ के गरिराखेको हुन्छ, इन्भेन्सन गरिराखेको हुन्छ, जसको कारणले गर्दाखेरि त्यस्तो प्रविधि भनेको हामीले एडभान्स भन्नुको अर्थ हैन अथवा बढी चाहिँ आधुनिक प्रविधि भन्नेको अर्थ चाहिँ के हो त भन्दा कम समयमा धेरैभन्दा धेरै वस्तु उत्पादन गर्न सक्ने क्षमता भएको, क्यापेसिटी भएको हैन, क्यापेबल चाहिँ मेसिनहरू नै के हो त भन्दा एडभान्स टेक्नोलोजी हो हैन, जसले गर्दाखेरि कम श्रम, कम समय हैन, कम कच्चा पदार्थ अथवा वास्टेज चाहिँ कम गर्ने। वास्टेज भनेको थाहा छ नि, अब कच्चा पदार्थलाई चाहिँ नबिगारिकन कम भन्दा कम चाहिँ बिगारेर बढीभन्दा बढी वस्तु सदुपयोग गर्न खालको चाहिँ टेक्नोलोजी नै के हो त भन्दा एडभान्स टेक्नोलोजी हो। त्यसकारणले त्यो टेक्नोलोजी को चाहिँ अनुसन्धान इन्भेन्सन गर्ने चाहिँ काम चाहिँ उसले गरिरहेको हुन्छ। त्यसैले उसले विश्वका हरेक देशहरूमा रहेका शाखाहरूमा आफ्नो विकसित प्रविधि हैनलाई प्रयोग गरेर उसले कम समयमा हैन कम लागतमा अधिक उत्पादन गरेर गुणस्तरीय वस्तुहरू उत्पादन गरेर उसले चाहिँ विश्वव्यापी रूपमा उसले सेल गर्ने अथवा मार्केटिङ के भन्छ विस्तार गर्ने उसको चाहिँ योजना रहेको हुन्छ अथवा उद्देश्य रहेको हुन्छ। त्यस्तै रोजगारीका अवसरहरूलाई चाहिँ जब चाहिँ
बहुराष्ट्रिय कम्पनीहरूले हैन आफ्नो शाखाहरू विभिन्न कम विकास भएका देशहरूमा जहाँ उद्योग धन्दाको चाहिँ स्थापना नै भएको छैन, औद्योगिक विकास नै भएको छैन, त्यस्तो ठाउँमा चाहिँ आएर उनीहरूले लगानी गर्ने हो हैन, ठुला ठुला हैन इन्टरनेसनल कम्पनीहरू चाहिँ स्थापना गर्ने हो भने एकतिर त हामीसँग भएको हैन के भन्छ कच्चा पदार्थहरू र मेटेरियल्सहरू उनीहरूले चाहिँ हैन सेल हुन्छ, जसले गर्दाखेरि हामीले त्यसको मूल्य प्राप्त गर्छौँ हैन। भने अर्कोतिर जब उसले चाहिँ उत्पादन सुरु गरिसकेपछि विभिन्न तहमा उसले चाहिँ वर्करहरू अथवा कामदारहरू र विभिन्न तहमा काम गर्ने योग्यता र क्षमताको आधारमा चाहिँ कर्मचारीहरू नियुक्ति गर्ने काम पनि गर्छ, जसको कारणले गर्दाखेरि बढीभन्दा बढी मानिसहरूले चाहिँ रोजगारी प्राप्त गर्ने सक्ने चाहिँ वातावरण चाहिँ बन्छ। त्यस कारण रोजगारीका अवसरहरू चाहिँ सृजना हुन्छन् भन्छ। अर्कोतिर सरकारी आयमा वृद्धि हेर्नुहोस् है, जब अन्तर्राष्ट्रिय अथवा कम्पनी भन्नुहोस् बहुराष्ट्रिय कम्पनीहरू जब स्थापना हुन्छन् उसले चाहिँ आफ्नो उत्पादन सुरु गर्छ, वस्तु उत्पादन गरिसकेपछि त्यसको बजारीकरण हुन्छ अथवा उत्पादन हुन्छ र विनिमय चाहिँ हुने काम गर्छ र त्यस्तो जब बिक्री वितरण सुरु हुन्छ त्यस्तो बेलामा चाहिँ ती कम्पनीहरूले स्वदेशमै जहाँ उत्पादन भएको छ त्यहाँको बजारमा पनि बिक्री गर्ने नै भयो र बढी उत्पादन भएको वस्तुहरूले अर्को देशमा चाहिँ निर्यात गर्ने गर्छ। त्यसैले आयात र निर्यात गर्ने क्रममा चाहिँ आयात कर र निर्यात करबाट चाहिँ सरकारलाई राजस्व प्राप्त हुन्छ अनि विभिन्न किसिमका चाहिँ आन्तरिक महसुलहरू पनि तिर्नुपर्ने हुन्छ, नाफा कर तिर्नुपर्ने हुन्छ, आय कर तिर्नुपर्ने हुन्छ। यी तमाम करको हैन को चाहिँ दायरा अथवा क्षेत्र बढ्ने भएको हुनाले सरकारी आय अथवा राष्ट्रिय आम्दानीमा पनि वृद्धि हुन जान्छ। त्यस्तै व्यापार अवरोध हटाउनु, इलिमिनेसन अफ ट्रेड ब्यारियर्स। ब्यारियर भनेको अवरोधहरू जुन चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा देखिएका चाहिँ आयात र निर्यात सम्बन्धी जुन समस्याहरू हुन्छन् हैन, वस्तुहरू चाहिँ आयात निर्यात गर्ने चाहिँ अवरोध भन्नाले जस्तै करहरू बढी लगाइदिने हैन, अनि वस्तुहरूलाई चाहिँ आयात क्वान्टिटीमा चाहिँ हैन अमाउन्टमा चाहिँ के गर्छ त भन्दा उसले कोटा सिस्टम लगाइदिने हैन, अथवा सर्टेन एमाउन्ट मात्र चाहिँ हैन आयात गर्न पाउने निर्यात गर्न पाउने, अनि करहरू चाहिँ हैन आयात र निर्यात चाहिँ करहरू बढी लगाइदिने जुन समस्या हुन्छन् त्यो समस्यालाई त्यो अवरोधहरूलाई हैन के गर्छ त भन्दा यस्ता बहुराष्ट्रिय कम्पनीहरूले चाहिँ त्यसलाई विभिन्न सम्झौताहरू र विभिन्न मुलुकहरूका सरकारहरूसँग सम्झौता गरेर कर घटाउने कामहरू, आयात र निर्यात सहज बनाउने काम चाहिँ यसले गर्छ। अथवा एउटा मुलुकसँग मात्र नभएर विश्वका हरेक मुलुकहरूसँग वैदेशिक व्यापार अथवा अन्तर्राष्ट्रिय व्यापार सञ्चालन गर्नको लागि यसले एक प्रकारको चाहिँ बाटो तयार गर्ने काम चाहिँ गर्छ। त्यस्तै गरेर अब हामीले 9 नम्बरमा चाहिँ रहेको छ व्यापार सन्तुलन। व्यापार सन्तुलन, ब्यालेन्स ट्रेड लाई हेर्नुहोस् है। एउटा चाहिँ हाम्रो जस्तो हैन कम विकास भएका देशहरू अथवा कम विकसित मुलुकहरू को चाहिँ एउटा विशेषता मुख्य विशेषता भनेको के हो? ट्रेड डिफिसिट अथवा व्यापार घाटा। व्यापार घाटा किन हुन्छ त भन्दा जब आयात भन्दा निर्यात कम हुन जान्छ, निर्यातित वस्तुहरू बढी हुन्छ हैन, के अरे सरी आयातित वस्तुहरू बढी हुन्छ अनि निर्यात चाहिँ कम हुन्छ। किन त भन्दा उद्योग धन्दाको विकास भएको हुँदैन, कृषिजन्य वस्तुहरू अथवा कृषिमा आधारित वस्तुहरू मात्र चाहिँ उत्पादन रहेका हुन्छन्, जसको लाभ के अरे मूल्य प्रति इकाइ मूल्य पनि के हुन जान्छ? कम हुन्छ। किनभने त्यो कच्चा पदार्थ टाइपको हुन्छ। जस्तै हाम्रो नेपालकै कुरा गर्ने हो भने अब सामान्यतया छालाहरू हैन, धान गहुँ मकै भनौँ सामान्य, अनि अदुवा हैन लगायतका दाल हैन घिउ यस्ता चाहिँ चिजहरू चाहिँ सामान्य जडीबुटीहरू हैन, पस्मिनाहरू हैन, सामान्य यो कृषि जन्य वस्तु भन्ने बित्तिकै कृषिमा आधारित वस्तुहरू मात्र हाम्रो के हुन्छ त भन्दा त्यो बाहिर जान्छ। त्यसको मूल्य निम्नतम हुन्छ एकदम। अन्य जस्तो अब हामीले चाहिँ तेल हैन पेट्रोलियम पदार्थहरू विदेशबाट ल्याउनु पर्ने हुन्छ, विद्युत सम्बन्धी चाहिँ सामग्री यन्त्र उपकरण ठुल्ठुलो हैन प्रविधिहरू ल्याउनु पर्ने हुन्छ। विद्युत उत्पादन गर्दा त्यसको लागि चाहिने आवश्यक चाहिँ यन्त्र उपकरणहरू विद्युतीय सामानहरू देखि लिएर भन्न ठुल्ठुलो एकदम महँगो खालको के इलेक्ट्रोनिक चिजहरू जुन अब त्यस्ता वस्तुहरू विदेशबाट आयात गर्दा तिनीहरूको लागत चाहिँ के हुन्छ? बढी हुन्छ अथवा कस्ट चाहिँ बढी हुन्छ, जसले गर्दाखेरि त्यो ब्यालेन्स मिल्दैन। आयात चाहिँ बढी हुन्छ, आयात मूल्य चाहिँ बढी हुन्छ भने निर्यात गरेको थोरै हुन्छ। त्यस्तो अवस्थामा यदि अन्तर्राष्ट्रिय अथवा बहुराष्ट्रिय कम्पनीहरू जब
त्यस्तो मुलुकहरूमा स्थापना हुन्छन् र आफ्नो उत्पादन सुरु गरिसकेपछि प्रशस्त मात्रामा उत्पादन गरेको वस्तुहरू अन्य मुलुकहरूमा निर्यात हुन्छ र जसले गर्दाखेरि त्यो निर्यात गर्दा त्यो व्यापारलाई चाहिँ सन्तुलित बनाउने काम गर्छ। किन त भन्दा जुन निर्यात गर्दा अथवा आयात गर्दा लाग्ने जुन कर हो त्यो करको माध्यमबाट चाहिँ अथवा वस्तु चाहिँ बाहिरी अन्य मुलुकहरूमा चाहिँ निर्यात हुँदा विदेशी पैसाहरू चाहिँ आउँछ र जसले गर्दाखेरि व्यापार घाटालाई न्यून गर्ने काम चाहिँ अथवा सन्तुलित गर्ने काम चाहिँ गर्छ। ठिक छ। त्यस्तै अन्तर्राष्ट्रिय सहयोग है, अर्को बुदा रहेको छ हाम्रो अन्तर्राष्ट्रिय सहयोग, इन्टरनेसनल कोअपरेसन अथवा एसिस्टेन्ट हैन, एसिस्टेन्ट भनौँ, सहायता अथवा हेल्प भनौँ न। अन्तर्राष्ट्रियमा जब अन्तर्राष्ट्रिय कम्पनीहरू हैन त्यस्तो कम विकसित मुलुकहरूमा आफ्नो शाखा ब्रान्चहरू खोलिसकेपछि त्यहाँको सरकार अथवा त्यहाँको त्यो देशलाई, त्यहाँको जनतालाई हैन, त्यहाँको इकोनोमिक स्ट्याटसलाई उनीहरूले राम्रोसँग चाहिँ बुझ्ने मौका पाउँछन् हैन। र जसले गर्दाखेरि त्यो देश विभिन्न मुलुकहरूमा चिर परिचित भनौँ न, पपुलर हुने काम गर्छ अथवा मतलब रिकग्नाइज हुने गर्छ हैन। जसको कारणले गर्दाखेरि कुनै आर्थिक समस्या हैन, जस्तै अब भूकम्पहरू, प्राकृतिक दुर्घटनाहरू हैन, बाढी पहिरो आदि इत्यादि एकदमै चाहिँ भनौँ त्यस्तो महामारी त्यस्तो भएको बेलामा चाहिँ अन्तर्राष्ट्रिय लेभलका जुन विकसित देशहरू छन् यी देशहरूले चाहिँ के गर्छ त भन्दा आर्थिक रूपमा र प्राविधिक रूपमा चाहिँ सहयोग गर्ने काम गर्छ। जस्तै भूकम्प गएको बेलामा तपाईँहरूको चीन सरकारले कति सहयोग गरेको थियो। अहिले पनि हाम्रो कोभिडको जुन हैन पेन्डेमिक छ, त्यो कोभिड पेन्डेमिकमा पनि तपाईँको चीनले अनि भारतले हैन कतिपय निःशुल्क रूपमा हैन, ग्रान्टको रूपमा, अनुदानको रूपमा चाहिँ खोपहरू दिएको छ हैन। भूकम्प गएको बेलामा धेरै चाहिँ अनि खाद्यान्नदेखि लिएर लजिस्टिक हैन गुड्सहरू धेरै चाहिँ विदेशीहरूले चाहिँ के गरेको थियो भन्दा उपलब्ध गराएको थियो, अनुदानको रूपमा दिएको थियो हैन। त्यसमा प्राविधिक रूपमा आर्थिक र पैसा पनि दिएको थियो। अमेरिका, युनाइटेड स्टेट्स अमेरिका, रुस हैन लगायत विभिन्न विकसित मुलुकहरूले लगभग नेपाललाई चाहिँ आर्थिक सहायता र प्राविधिक गरेको हुन्छ है। यसरी अन्तर्राष्ट्रिय लेभलमा पनि बहुराष्ट्रिय कम्पनीको कारणले गर्दाखेरि त्यसको सम्बन्ध इन्टरनेसनल रिलेसन चाहिँ स्ट्रङ हुन्छ हैन। त्यसको स्ट्रङ अथवा बलियो हुने भएको हुनाले अन्तर्राष्ट्रिय रूपमा पनि त्यस्तो कुनै पनि समस्याहरू, आर्थिक समस्या भएको बेलामा त्यस्ता मुलुकहरूले चाहिँ आर्थिक र प्राविधिक दुईटै तरिकाले चाहिँ सहयोग गर्ने काम चाहिँ हुन्छ। अनि त फाइदा भयो, फाइदाको पक्षमा दिएका चाहिँ तर्कहरू हुन् है। अब अर्को चाहिँ यसका चाहिँ बेफाइदाहरू पनि छन्। अब त्यसले के गर्छ त अब हैन। सामान्य मैले फास्ट गर्छु, टाइम यसले चाहिँ अवेरनेस गरिसकेको छ है। बहुराष्ट्रिय कम्पनीका विपक्षमा दिएका त यसका बेफाइदाहरू चाहिँ है, तिमीहरू सब चाहिँ कहाँ सुतिसके क्या हो, सब बन्द भएर बसेको छौ, कहाँ हो, कहाँ गए? सुने हमको सर कोही बोल्दा नि बोल्दैनन्, चुपचाप भएर म हल्ला गरेर हुन्न नि थाहा छैन सर, पढाउन बेला कहाँ बोल्नु त नि, हेरिराख्नु पर्यो। हल्ला गर्नु हुन्न नि थाहा रहन्छ। म यहाँ चाहिँ एकोरो लाटोले चाहिँ हैन फररर कराएको कराइ छ, घाँडी सुनिसक्यो, यो नेताले भाषण गरे जस्तो मात्र भयो है। ल अब हाम्रो चाहिँ यसको विपक्षमा दिएका तर्कहरू अथवा बहुराष्ट्रिय कम्पनी भनेको के अरे जो स्थापना गर्दा हैन त्यस्ता विकासशील देशहरूमा हैन त्यसले फाइदा गर्दैन, त्यसले बेफाइदा गर्छ अथवा हित गर्दैन हैन। त्यसले चाहिँ अनफेभरेबल हुन्छ अथवा फेभरेबल भन्दा अनफेभरेबल हुन्छ भन्ने तर्क दिने व्यक्तिहरू पनि छन् है। अब कुन अवस्था त्यसलाई हामीले बुदागत रूपमा चाहिँ कुन कुरामा यसले चाहिँ हैन फाइदा गर्छ? सबभन्दा पहिलो नम्बरमा त स्थानीय उद्योगहरूलाई के गर्छ? विस्थापन, डिस्प्लेसमेन्ट अफ लोकल इन्डस्ट्री बुझ्यो त। अब यो चाहिँ इन्डस्ट्री लोकल अथवा हाम्रो स्थानीय तहमा चाहिँ साना उद्योगहरू, मझौला उद्योग, किनभने हाम्रो सामान्यतया हाम्रो जस्तो हैन कम विकास भएका देशहरूमा उद्योगहरू भन्नाले सामान्यतया बच्चाहरू चाहिँ हुन्छ नि, जन्मिसकेपछि 7-8 महिनामा जब बिस्तारै बिस्तारै उठ्न र घिर्सिन भन्न हात र खुट्टाले टेकेर हिँड्छ नि, लगभग त्यस्तै अवस्थामा स्टेजमा रहेका हुन्छन् कि साना उद्योग, घरेलु उद्योगहरू हुन्छन्। मझौला उद्योगहरूमा चाहिँ साना उद्योगबाट सामान्यतया मझौला उद्योगमा चाहिँ विकास भइराखेको हुन्छ। कृषि सामान्यतया व्यावसायीकरण र आधुनिकीकरणतिर चाहिँ गइराखेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यदि इन्टरनेसनल लेभलको अथवा मल्टिनेसनल कम्पनीहरू आएर चाहिँ उनले काम गर्ने हो भने है, अब त्यो साना उद्योगले उत्पादन गरेका वस्तुहरू
एक त सामान्यतया ह्यान्डमेड हुन्छन् हैन, र अर्को त्यसको प्रविधि पनि सामान्य लोकल स्थानीय तहको अथवा पुरानो प्रविधि हुन्छ हैन। त्यस्तो अवस्थामा त्यसले चाहिँ कम्पिटिसन प्रतिस्पर्धा चाहिँ टेक्न सक्दैन, अथवा जसको कारणले गर्दाखेरि तिनीहरू ओझेलमा परेर जान्छन्, अर्थात् तिनीहरू चाहिँ बन्द भएर जाने अवस्था चाहिँ हुन्छ। स्वदेशी उद्योगहरू चाहिँ विस्थापित हुनु भनेको लगभग हामी प्रनिर्भरतातर्फ, उत्पादनको साथसाथै हैन, उपभोगको साथसाथै हामी इकोनोमिक अथवा आर्थिक हिसाबमा पनि परजीवी प्यारासाइट टाइपको चाहिँ जुका जस्तो अथवा मतलब जुका जस्तो चाहिँ हुने सम्भावना चाहिँ बढिरहन्छ। त्यसकारणले स्थानीय उद्योगहरू, मझौला उद्योगहरू र ठुला उद्योग पनि इभन ठुला उद्योग पनि त्यस्तो चाहिँ क्यापासिटी हुँदैन, इकोनोमिकल्ली र टेक्नोलोजिकल्ली चाहिँ के हुन्छ त भन्दा विक हुन्छन्, प्रतिस्पर्धा गर्न सक्दैनन्, जसको कारणले गर्दाखेरि विस्थापन हुने सम्भावना हुन्छ। विस्थापन भनेको चाहिँ बन्द हुने, सटडाउन हुने अवस्था चाहिँ रहन्छ। अर्को दोस्रो चाहिँ विपक्षमा यसको तर्क के छ, पुँजी बाहिरिनु हैन, क्यापिटल आउटफ्लो अथवा आउटफ्लो अफ क्यापिटल भनेर भन्छौँ। आउटफ्लो भनेको के हो त भन्दा बाहिरिनु, कि बाहिरी प्रभाव हुनु। किनभने विदेशीहरू जब हैन उनीहरूले चाहिँ वस्तु उत्पादन गरिसकेपछि उनीहरूले आफ्नो स्वदेशमा पनि बिक्री गर्छन्, अनि अन्य मुलुकहरूमा पनि के अरे बिक्री गर्छन् वस्तुहरू, र जसले उनीहरूले मनग्गी चाहिँ आम्दानी प्राप्त गर्छन्, ठुलो मात्रामा चाहिँ उनीहरूले चाहिँ धन कमाउँछन् अथवा पैसा कमाउँछन्। तर त्यो कमाएको पुँजी उनीहरूले चाहिँ केही समयपछि उनीहरूले आफ्नो मूल कम्पनी अथवा मूल चाहिँ देशतिर चाहिँ लैजान्छन्। कुरो बुझ्यो नि, कमाएको पैसा त अर्कोको देशमा उनीहरूले लामो समय राख्दैनन्, अथवा अन्य मुलुकहरूमा उनीहरूले लगानी गर्छन् हैन, जसको कारणले गर्दाखेरि त्यहाँ प्राप्त भएको पुँजी फेरि विदेशमा चाहिँ बाहिरिन्छ, त्यो हाम्रो देशमा रहँदैन। जस्तै यहाँ अमेरिकाले चाहिँ ठुलो कम्पनी हैन खोलिदियो भने अथवा खोल्यो भने रहेका कम्पनीहरूले उनीहरूले पैसा त कमाउँछन्, वस्तु हामीले उपभोग त गरेका छौँ, तर उनीहरूले कमाएको पैसा अब नेपालमै राख्छ त राख्दैन नि, उनीहरूले विभिन्न ठाउँमा लगानी गर्छ अथवा आफ्नो देशमा चाहिँ लगानी गर्छ, जसको कारणले गर्दाखेरि त्यो पुँजी आफ्नो देशमा लैजान्छन्, जसको कारणले त्यो बाहिरिन्छ, पुँजी चाहिँ बाहिरिन्छ। जस्तो तपाईँहरूको कतिपय अवस्थामा नेपालीहरू विदेश गछ नि, विदेश गएकाहरू चाहिँ कमाउनु धेरै कमाउँछन्, तर त्यहाँको सरकारले कर के गरेको छ, ट्याक्सहरू धेरै लगाएको, घर भाडा हैन देखि लिएर यातायात विभिन्न चाहिँ सुविधा दिएको छ, तर त्यसैको अनुसार चाहिँ कर पनि तिरेको छ। उनीहरूले 5 लाख कमाए 3 लाख चाहिँ उनीहरूले खर्च गर्नुपर्ने हुन्छ हैन, उनीहरूले जति कमाएको छ त्यति त ल्याउन पाउँदैन नि, त्यहाँ खर्च गर्नुपर्ने हुन्छ। हो त्यस्तो चाहिँ अवस्था चाहिँ गरेको हुन्छ विकसित देशहरूले। जसरी पनि कमाएको पैसा जुन हैन, जसरी अरूले कमाएको अथवा आफूले कमाएको पैसा आफ्नै पोल्टमा आउने उनीहरूले मेकानिजम तयार पारेको हुन्छ। र अर्को चाहिँ आर्थिक शोषण, मैले भनिहालेँ, एउटा पुँजी बाहिरिनु पनि भयो, र अर्को चाहिँ यसको विपक्षमा दिएको तर्क भनेको आर्थिक शोषण, इकोनोमिकल हैन, इकोनोमिक एक्सप्लोइटेसन हुन्छ भन्छ। आर्थिक रूपमा चाहिँ शोषण भनेको उसले एक त हामीले भनेका छौँ कि कम हैन मूल्यमा गुणस्तरीय वस्तुहरू चाहिँ प्राप्त हुन्छ, हाम्रै देशमा भएको कच्चा पदार्थलाई कम मूल्यमा उनीहरूले खरिद गर्छन्, जसको कारणले गर्दाखेरि एकतिर हाम्रो साधन स्रोतहरू कम मूल्य प्राप्त गर्छौँ, त्यहाँबाट पनि ठगिएको हुन्छौँ। अर्कोतिर उनीहरूले हामीले के हो त भन्दा कम गुणस्तरीय वस्तु कम मूल्यमा दिन्छ भनेका छौँ, तर त्यो यथार्थमा त्यो हुँदैन। किन त भन्दा उसको चाहिँ एकाधिकारवादी हुन्छ, अथवा हैन मोनोपोलिस्टिक टाइपको हुन्छ नि, एकाधिकार उसको बजार हुन्छ। त्यसको अर्को चाहिँ नजिकको प्रतिस्थापन गर्ने अथवा नजिकको वस्तुहरू उसले चाहिँ उत्पादन गर्न दिँदैन, उसले मात्र उत्पादन गरेको हुन्छ, जसले गर्दाखेरि उसले चाहिँ मनोमानी तरिकाले वस्तुको मूल्यदान गरेर चर्को मूल्य त हाई प्राइस चाहिँ उसले चाहिँ असुल्ने गर्छ, जसको कारणले गर्दाखेरि हामी एकतिर हाम्रो कच्चा पदार्थ कम मूल्य प्राप्त गर्नु, त्यहाँबाट शोषित हुनु हैन, र अर्को चाहिँ हामीले उसले उत्पादन गरेका वस्तुहरू चाहिँ उपभोग गर्दा त्यहाँबाट चाहिँ शोषित हुन पुग्छौँ। अर्को चाहिँ त्यसैमा जोडिएको छ उपभोक्तालाई चाहिँ शोषण भनेको चाहिँ त्यही मैले आर्थिक रूपमा चाहिँ हामीले हाम्रा कच्चा पदार्थहरू हैन कम मूल्यमा बिक्री गर्नु पर्दा हामी त्यसै आर्थिक शोषणमा पर्छौँ भने, अर्कोतिर उपभोक्ताहरू हामी के भरम हुन्छ भने तिनीहरूले कम मूल्य एकदमै गुणस्तरीय वस्तु कम मूल्यमा दिन्छ भन्ने सोचेका हुन्छौँ, तर वास्तवमै उसले चाहिँ कम मूल्यमा चाहिँ दिँदैन। किन त भन्दाखेरि ऊ चाहिँ मोनोपोली हुन्छ, अथवा उसको नेचर नै के हुन्छ भन्दा जस्तो हामीले कोक र यो हैन फेन्टाको कुरा गरौँ, त्यो कम्पनी चाहिँ अर्को कम्पनी नै छ, त्यो इन्टरनेसनल युनाइटेड नेसनको चाहिँ हैन बहुराष्ट्रिय मल्टिनेसनल कम्पनी हो, र त्यो चाहिँ अर्को उत्पादन गर्ने नै छैन, र उसले चाहिँ आफ्नो इच्छाले वस्तुको त्यो के अरे तिनीहरूको चाहिँ मूल्यदान गरेर असुल्ने काम गर्छ। त्यस कारणले उपभोक्ताहरू पनि
अथवा उसले चाहिँ न्यून गुणस्तर होइन गुणस्तरलाई पनि उसले चाहिँ त्यति ध्यान दिएको हुँदैन, मूल्यलाई पनि त्यति ध्यान दिएको हुँदैन होइन। अर्को देशमा अर्काका जनताहरूलाई होइन उसले चाहिँ शोषण गरिराखेको हुन्छ आर्थिक रूपमा होइन। यसरी चाहिँ उपभोक्तालाई पनि शोषण हुन्छ भन्छ। अर्को कर्मचारीहरूको असमानता ल हेर्नुहोस् है। अर्को विभेद र एउटा तर्क के छ त भन्दा बहुराष्ट्रिय कम्पनीहरू आइसकेपछि लगभग 100% चाहिँ कर्मचारीहरू हाम्रो जुन देशमा चाहिँ उसले चाहिँ स्थापना गर्ने हो त्यो देशका कर्मचारीहरू चाहिँ राख्नुपर्ने हो नि त होइन। तर त्यसो नगरिकन सामान्य न्यून स्तरको सामान्य ज्यालादारीमा काम गर्ने कर्मचारीहरू होइन कामदारहरू भनौँ वर्करहरू र सामान्य सेमी टाइपको अथवा भनौँ प्राविधिकहरू चाहिँ उसले नियुक्ति गर्छ। बाँकी सबै चाहिँ आफ्नो देशबाट चाहिँ उसले कर्मचारीहरू ल्याउने गर्छ अथवा त्यहाँको चाहिँ कामदारहरू ल्याउने गर्छ। र त्यसमा पनि के हुन्छ उनीहरूलाई स्यालेरीदेखि लिएर दिने सुविधाहरू सहुलियतहरू सबै आफ्नो आफ्नो देशबाट ल्याएको मान्छेहरूलाई उसले बढिदिएको हुन्छ। र जुन देशका चाहिँ जुन देशमा उसले स्थापना गरेको हुन्छ त्यो देशका नागरिकहरूलाई चाहिँ उसले न्यूनतम तलबमा न्यूनतम चाहिँ सुविधाहरू दिएर उसले के गरिराखेको हुन्छ दुई प्रकारको व्यवहार देखाएको हुन्छ। त्यस कारणले कर्मचारीहरूमा पनि समानता चाहिँ एउटै कम्पनीमा काम गर्ने एउटै र्याङ्कको चाहिँ काम गर्ने कर्मचारीहरूमा पनि विभेद रहेको पाइन्छ, विभेद गरेको चाहिँ पाइन्छ यस्ता इन्टरनेसनल कम्पनीहरूले। ओके के हुन्छ अर्को चाहिँ यहाँ अनुपयुक्त प्रविधि इनएप्रोप्रिएट टेक्नोलोजी भन्यो होइन। इनएप्रोप्रिएट टेक्नोलोजी मिन्स नट इफिसियन्ट भनेको होइन, नट एडभान्स भनेको, नट डेभलप्ड भनेको। र हाम्रो भनाइ के छ त भन्दा अथवा बुझाइ भनौँ न यसको पक्षमा तर्क दिनेहरूको चाहिँ बुझाइ के हो त भन्दा इन्टरनेसनल कम्पनी भनेको चाहिँ त्यसले आफूले विकास गरेको एकदमै मोर एडभान्स टेक्नोलोजी चाहिँ उसले ट्रान्सफर गर्छ अथवा ल्याउँछ भित्र्याउँछ होइन। पछि तिनीहरूले चाहिँ सर्टेन होइन पिरियडको लागि तिनीहरूले सञ्चालन गर्नेको अथवा यस्तो एग्रिमेन्ट हुन्छ कि उनीहरूले चाहिँ 10, 15, 20 वर्ष चाहिँ सञ्चालन गरिसकेपछि उनीहरूले जुन देशमा स्थापना गरेको हो त्यसै देशको गभर्मेन्टलाई ह्यान्डओभर अथवा छोडेर जाने हो, जसले गर्दा त्यो प्रविधि हामीसँग रहन्छ र हामीलाई पनि पछि त्यो फाइदा हुन्छ भन्ने बुझाइ हुन्छ होइन। तर तिनीहरूले के गर्छ त भन्दा उसले आफ्नो मुलुकमा चाहिँ बढी मोर एडभान्स टेक्नोलोजी प्रयोग गरेको हुन्छ भने त्यस्ता मुलुकहरूमा चाहिँ तपाईँको लेस होइन डेभलप्ड अथवा लेस मोडर्न टेक्नोलोजी अथवा एडभान्स टेक्नोलोजी प्रयोग गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले छोडेर जाँदाखेरि होइन राम्रो प्रविधि होइन कि नराम्रो